फेरि म तपाईँको माझमा केही मेरो जीवन गवाईहरू भन्न आएको छु अनि सबैजनालाई जय मसी। हुन्छ, म यतिको समयसम्म अनि मैले कसरी प्रभुलाई पाएँ अनि त्यो समयहरूमा मेरो कस्तो रह्यो भन्ने कुरा आज म तपाईँलाई बताउन चाहन्छु। अनि म चाहिँ जन्मैदेखि म क्रिस्चियन होइन, किनभने म चाहिँ जन्मेपछि अलि समय अलि म चाहिँ 12-13 वर्षदेखि मात्र म क्रिस्चियन भएको हो। अनि मेरो चाहिँ पहिलादेखि मेरो हजुरबाहरू अनि ठुलबा ठुल्याहरू सबैजना चाहिँ हिन्दू हुनुहुन्थ्यो। अनि त्यसपछि हामी चाहिँ कसरी क्रिस्चियन भयौँ त भन्दा, मेरो चाहिँ बहिनी अनि एकदमै बिरामी भएको थियो अनि एकदमै बिरामी भएको अवस्थामा चाहिँ अनि बाबा र मम्मीले चाहिँ प्रभुमा विश्वास गर्नुभएको रहेछ अनि विश्वास गर्नुभएको थियो। अनि त्यसपछि विश्वास गर्ने क्रममा अनि धेरै दुःखहरू भयो उहाँहरूलाई पनि। अनि त्यसपछि हामी अनि माथि पहिला मेरो घर चाहिँ उता भन्दाभन्दा माथि जानु पर्थ्यो, मेरो घर चाहिँ उता हो अनि हामी बसाइसरा चाहिँ यहाँ तल अनि इच्छा कामना गाउँपालिका चितवन गर्दासमा हामी आयौँ। अनि त्यसपछि हामी माथि आफ्नो घर जाने मूल घर जाने बेलामा चाहिँ हामीलाई धेरै कष्ट हुन्थ्यो, किनभने मेरो बाजे चाहिँ झाँक्री हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई भित्र जानु दिनुहुन्थेन। अनि त्यसपछि हामी चाहिँ अनि मेरो बाजे चाहिँ अनि झाँक्री कति ठुलो झाँक्री हुनुहुन्थ्यो त्यो गाउँको सबैभन्दा। अनि त्यसपछि मलाई अनि त्यो भित्र जान दिनुहुन्थेन, मलाई पनि बाबाले लगेर जानुहुन्थ्यो, म पनि कति जानु मैले रहर गर्थेँ, म बाजे बोजूलाई भेट्न कति धेरै मैले मन गर्थेँ। अनि त्यसपछि जान्थ्यौँ हामी अनि हामीलाई बाजेले भित्र पस्नु दिन्थेन अनि हामी चाहिँ हामी बाहिर सिक्थ्यौँ अनि बाबा पनि बाहिर सिक्नुहुन्थ्यो अनि सानोको घर थियो अनि त्यसपछि बाहिर पेटीमा बाबा म सुत्थ्यौँ अनि हामी त्यसरी नै हामी चितवन फर्किन्थ्यौँ। हामी चाहिँ त्यो तरिकाले चाहिँ हाम्रो बाबा र मम्मीले त्यो तरिकाले समयहरू बिताउनु भयो। अनि त्यसपछि त्यो तरिकाले चाहिँ समय बिताउनु भयो। अनि त्यसपछि मेरो बाबा र मम्मीले प्रभुमा विश्वास गर्नुभएपछि धेरैचोटि उहाँले चाहिँ माथि गएपछि राम्रो खाना पनि खान नपाउने, भित्र बसेर पनि हामी खाना पाउँथ्यौँ अनि कहिलेकाहीँ जाडोको समयमा जान्थ्यौँ अनि जाडोको समयमा जानु कति धेरै रुढी चल्थ्यो अनि हावा आउँदा पनि बाहिर पानीमा सुताउनुहुन्थ्यो अनि त्यसरी नै बाहिर सुताउनुहुन्थ्यो। अनि त्यसपछि अनि कति धेरै म अनि मलाई कस्तो नरमाइलो लाग्थ्यो अनि त्यसपछि तर मेरो बाबा र मम्मीले प्रभुमा विश्वास गरेपछि अनि प्रभुमा त विश्वास गर्नुभयो तर उहाँले चाहिँ आत्मिक रूपले बुझ्नु भएन, किनभने हाम्रो बाबा र मम्मीले चाहिँ त्यो शिक्षाको कमीले पनि हो त्यो कारण चाहिँ अनि शिक्षा नभएको कारणले पनि हो। त्यसपछि अनि विश्वास त गर्नुभएको नाम क्रिस्चियन अनि मलाई चाहिँ बच्चैदेखि फेरि सङ्गति जान कति रहर लाग्ने अनि पछि म बढ्दै गएँ, म जुवान सङ्गति हिँड्न थालेँ, म घरेलु सङ्गतिहरू कता कता हुन्थ्यो सबै ठाउँमा हिँड्दै हिँड्न थालेँ त्यसरी। अनि त्यसपछि अनि हिँड्ने क्रममा मेरो घर परिवार चाहिँ परिपक्व नभएको कारणले परमेश्वरमा चाहिँ आत्मिकी नभएको कारणले चाहिँ मलाई धेरै समस्याहरू आयो अनि मेरो बुवा र आमा पनि क्रिस्चियन मात्रै हो तर उहाँले बुझ्नुहुन्थेन होइन अनि बुझ्नुहुन्थेन उहाँले यस्तो कुराहरू मलाई अनि मेरो दिदीहरू हुनुहुन्थ्यो अनि उहाँहरूलाई पनि सङ्गति जानुको लागि कति धेरै गाली गर्नुहुन्थ्यो अनि कति सङ्गति मात्र जानु परेको भनेर यस्तो भन्नुहुन्थ्यो, धेरैचोटि भन्नुहुन्थ्यो। अनि मैले पहिला सालमा चाहिँ म धेरै सङ्गति जान्थेन अनि त्यसरी मेरो दिदीहरूलाई भनेको कुराहरू चाहिँ मैले याद गरिरहेको थिएँ। अनि त्यसपछि मेरो दिदीहरूले चाहिँ कति धेरै अनि घरमा पनि अनि विश्वास एकता परिपक्वता नभएको कारणले कति धेरै गाह्रो थियो अनि मेरो घरमा चाहिँ मेरो दिदी र मेरो दुईवटा दिदी हुनुहुन्थ्यो, मैले कति धेरै अनि वास्ता गरिरहेको थिएँ अनि कति धेरै गाह्रो थियो, एकता थिएन मेरो म आमाले कति धेरै गाह्रो हुनुहुन्थ्यो किनभने अनि परिपक्वता थिएन मेरो घरमा अनि सङ्गतिको बारेमा केही बुझेको पनि थिएन मेरो आमाहरू बुवाले अनि कति धेरै गाह्रो गर्नुहुन्थ्यो। अनि त्यसपछि मेरो दुईजना दिदी बिहे गर्नुभयो अनि त्यसपछि म हुर्केँ अनि म त्यसरी नै सङ्गतिमा बढ्दै जान थालेँ, म हिँड्दै जान थालेँ, मलाई पनि कति धेरै ट्रस
असर गर्नुभयो मलाई अनि मेरो आमा बुवा चाहिँ हिन्दू जस्तै भइसक्नु भएको थियो किनभने मेरो हाम्रो बुवा आमालाई चाहिँ बाजे बोजूहरूले पनि त्यो तरिकाले व्यवहार गर्नुभएको कारणले जस्तो पनि मलाई लाग्छ अनि उहाँहरूले चाहिँ त्यो तरिकाले अनि हामीलाई चाहिँ यहाँ गयो भने चाहिँ कसरी मन नपराउने रहेछ यसो क्रिस्चियन धर्महरूले कसरी मन पराउने रहेछ मन नपराउने रहेछ भन्ने कुरा बुझेको कारणले नै उहाँहरूले त्यसो छोड्नु भएको होला जस्तो मलाई लाग्छ अनि त्यसपछि अनि कति धेरै अनि गाह्रो भयो म पनि अनि मलाई म समाउजी जानु मलाई म त आमा म त समाउजी जान्थेँ भन् जान्छु बेलुका आज जुवान समाउजी छ भन्थेँ अह पर्दैन है जानु भनेर कति धेरै गाडी भन्छ केले जानु पर्ने भन्थेँ अनि मेरो साथीहरू आउनुहुन्थ्यो अनि मेरो त कति धेरै मेरो घरमा पहिल्यैदेखि मेरो काम हुन्छ अनि मैले कति धेरै काम गर्नुपर्छ अनि म त अनि यो काम ब्याएर मात्र समाउजी जा नत्र बेचानु पाउँदैन भन्नुहुन्थ्यो आमाले अनि मेरो कति धेरै काम हुन्थ्यो काम पनि कति धेरै लिनुहुन्थ्यो अनि समाउजी नजाओस् भनेर उहाँले सोच्नुहुन्थ्यो अनि त्यसपछि मैले अनि त्यो काममा आफैले सक्थेन अनि मेरो साथीहरू हुनुहुन्थ्यो अनि मेरो साथीहरू हुनुहुन्छ अनि उहाँले चाहिँ मलाई आएर कति धेरै काम सघाइदिनुहुन्थ्यो कति धेरै अनि हामी सँगै जानुको लागि त्यो छिटो मेरो घरमा काम गर्थ्यो मलाई कति धेरै अनि मैले साँच्चै नै मैले सोचेको पनि थिइनँ म कस्तो अनि म मेरो साथीहरूतिर साथीहरूप्रति पनि मैले धन्यवाद दिनको लागि मसँग शब्द नै छैन अनि मलाई समाजको मा लानको लागि उनीहरूले कति धेरै मेरो घरमा अनि मेरो वस्तुहरू पाल्नुभएको पालेको छौँ हामीले अनि मलहरू फाल्नु पर्थ्यो अनि एकजनाले मल फाल्यो भने एकजनाले पानी भर्नु जान्थ्यो अनि घर सफा गरेर सबै सफा गरेर मात्र जानुपर्थ्यो मसँग थिएँ अनि मेरोसँग थिएँ अनि कोही चाहिँ अनि मन्छुले हाम्रो घरमा आएर घर सफा गरिदिनुहुन्थ्यो जहिले मलाई कति धेरै याद छ अनि त्यसपछि अनि सुनिताले चाहिँ अनि उसलाई उसले पानी भरिदिन्थ्यो अनि म चाहिँ घरमा खाना पकाउन रेडी गर्थेँ अनि त्यो तरिकाले म चाहिँ अनि किनभने सहमति जानु थियो हामी अनि त्यस्तो तरिकाले हामी कति धेरै कामहरू गरेर अनि हामी त त्यसरी सहमति जान्थ्यौँ अनि सहमति जाने क्रममा मलाई धेरै गाह्रो भयो अनि सहमति हिँड्न पनि मैले खासै पाएन अनि मलाई घरमा पनि कति टर्चर आउने सहमति जानुको लागि अनि कति गाली गर्नुहुन्थ्यो मलाई घरमा आमाहरू बुवाले अनि सहमति नजा नजा मात्र भन्ने जतिखेर पनि उहाँलाई जानु नभन्दाखेरि पनि गाली गर्नुहुन्थ्यो उहाँले किन जानुपर्ने भनेर भन्नुहुन्थ्यो अनि म त कति धेर रुन्थेँ अनि मलाई आमाले कति धेरै खा गाली गर्नुहुन्थ्यो त्यसपछि पहिलाको समयमा मेरो आमाहरूले आमा बाबाले पिउने पदार्थ पिउनुहुन्थेन पछिदेखि धेरै पिउन थाल्नुभयो इसाई भएपछि मलाई किन थाहा छैन अनि धेरै पिउन थाल्नुभयो अनि त्यसपछि मलाई झन् धेरै गाह्रो भयो अनि कति धेरै गाह्रो भयो अनि कति समयमा त अनि म कति धेर रुन्थेँ अनि मैले यो कुरा कसैले पनि भनेको थिइनँ आज तपाईँहरूको माझमा मैले भन्दैछु अनि त्यसपछि मलाई कति धेरै गाह्रो हुन्थ्यो अनि मलाई त मलाई के हुन्थ्यो भने म चाहिँ मर्छु जस्तो लाग्थ्यो मलाई त्यो चचराहरू चाहिँ मलाई कति धेरै मर्नु मन लाग्थ्यो अनि चर्चमा दायाहरू म कति धेरै निराश भएर बसिरहेको थिएँ अनि गीतहरू पनि सिकाउनु हुन्थ्यो मैले
असं मी म्हणजे ना मध्ये तरी बसली होते आणि त्यास म्हणजे मला दाहेर सोडून होते की भयो या नाही भन्नु होते तर मैले कहिले पनि यस्तो भयो उस्तो भयो मलाई भन्न पनि कति त्यहाँ लाज लाग्थ्यो मेरो घर भएन भने अघि पनि बाबुसँग भनेर अनि भन्थे अनि त्यसपछि अनि त्यस्तो तरिकाले चाहिँ मेरो जीवन चाहिँ बित्यो अनि त्यसै गरी मलाई घरमा समाति जान नदिने अनि कति धेरै टर्चर हुन्थ्यो मैले पढेको कुरा मैले केही पनि बुझ्न सक्दिनँ मेरो सबैजनासँग मेरो पढाइ एकदम राम्रो थियो अनि कति धेरैजनाको मान्छेको बिचमा पनि मेरो अनि नम्बर चाहिँ छ अनि सात कति धेरै धेरै हुन्थ्यो अब क्लासमा तर पनि मेरो नम्बर राम्रो थियो म पढाइमा एकदम राम्रो थिएँ अनि त्यसपछि म पढ्दै गएँ अनि सात क्लास पुगेपछि चाहिँ मेरो अनि घरको धेरै टर्चरको कारणले अनि मैले समाति अनि मैले पढाइमा पनि ध्यान दिन सकेन अनि त्यसपछि मेरो पढाइ त्यसपछि बिग्रियो अनि मलाई त पढ्न पऱ्यो अनि मैले मन गरेन अनि मैले पढाइ छोडेँ अनि त्यसपछि मैले अनि मेरो पढाइ नै राम्रो भएन अनि त्यसपछि मैले छोडेँ पढ्नु पर्ने अनि त्यसपछि म छोडेर घरमा बस्दै थिएँ अनि त्यसपछि मलाई दिदी र भिनाजु आउनुभएको थियो चितवन अनि तिमीले किन पढाइ छोड्यो भनेर मलाई सोध्नुभयो दिदीले अनि मैले चाहिँ दिदीलाई भनेन यो कारणले हो भनेर अनि त्यसपछि म त पढ्नु मन लागेन त्यही भएर छोडेँ भने अनि त्यसपछि मलाई दिदीले उता उदयपुरमा लानुभयो जाम तिमी मसँग उता भनेर अनि त्यसपछि मलाई घरमा पनि बस्न कति मन लाग्थेन मलाई नरकमा बसेको लाग्थ्यो म आफ्नो घरमा बस्दा किन थाहा छ किनभने मेरो घरमा चाहिँ अनि कति धेरै त्यो रक्सीहरू त्यस्तोहरू मात्रै कति युज गर्नुहुन्थ्यो मेरो बाबा मेरो मम्मीले मलाई चाहिँ त्यो त्यत्तिकै मन पर्दैन अनि मलाई कति धेरै मलाई यो घरमा बस्न नपरिरहन्थ्यो कति धेरै त्यस्तोहरू भइरहेको थियो अनि त्यसपछि अनि त्यस्तो मात्र भइरहेको थियो म त नरकमा बसेको जस्तो मात्र लाग्थेँ गाली पनि त्यत्तिकै गरिरहनुहुने अनि मैले त्यसपछि पछि पछि त मैले सहरी जान पनि छोडेको थिएँ अनि त्यसपछि मैले जान सहरीहरू जान पनि छोडेको थिएँ मैले घरि सहरीहरू पनि जाँदा जान्थेँ अनि ढिलो ढिलो मात्र जान्थेँ अनि मलाई मन जाएर सोध्नुहुन्थ्यो तपाईँ किन सहर चाहिँ नआउनु भएको भनेर अनि कति धेरै प्रश्न गर्नुहुन्थ्यो अनि म चाहिँ अनि त्यतिकै पास दिँदै के आज यस्तै ढिलो भयो यस्तो यस्तो भनेर अनि मैले सहर जान पनि छोडिसकेको थिएँ अनि त्यसपछि मेरो घरमा चाहिँ अनि कति धेरै त्यो दसैँ तिहारको समयमा चाहिँ त्यो रक्सीहरू रोटीहरू मासुहरू के हुने अनि त्यो खाएर चाहिँ मेरो घर परिवारमा चाहिँ त्यस्तो अनि झै झगडा मात्रै भइरहेको थियो आमा र बाबाको बिचमा पनि अनि मलाई यति धेरै तनाव हुन्थ्यो मलाई यति धेरै तनाव हुन्थ्यो मलाई यो दसैँ तिहार भन्ने चिज त के लागिरहेको होला जस्तो मात्र लाग्थ्यो अनि मैले मेरो दिदीहरू पनि म्याथ आउनुहुन्थ्यो मलाई त कति घरमा बस्न मनै लाग्थेन अनि त्यस्तो यस्तो तरिकाले चाहिँ म बसिरहेको थिएँ अनि त्यसपछि मलाई लग्नु भयो उदयपुरमा अनि दिदी र भेनाजुले त्यहाँ लगेपछि मलाई एकदम राम्रो अनि मलाई अलि आत्मिकतामा उहाँले बढाउनु भयो उहाँले मलाई अनि आत्मिकतामा उहाँले बढाउनु भयो भन् भेनाजु पनि यहाँबाट अनि उहाँ पढेर जानुभएको रहेछ अनि त्यसपछि मलाई अनि उहाँहरूले दोहोऱ्याउँदै लानुभयो सेवाकारमा अनि वचनको बारेमा अनि सिकाउँदै मलाई लानुभयो उहाँले अनि त्यसपछि अनि मैले साहस पाएँ अनि त्यसपछि मैले त्यो समयमा अनि उदयपुरमा अनि मलाई उहाँ दिदी र भिनाजुले उदयपुरमा लगाएँ मेरो पढाइ स्कुल पनि जोइन गरिदिनु भयो अनि म त्यहाँ पढ्न पनि थालेँ अनि त्यसपछि म पढ्दै गर्दाखेरि अनि म प्रार्थना गर्दै थिएँ अनि एक दिन चाहिँ म मेरो मोबाइलमा चाहिँ मैले सबै कुरा मैले त्यो क्रिस्चियन भिडियोहरू मात्रै अनि गीत पनि त्यो मात्र राख्थेँ अनि त्यस्तो अनि एक दिन चाहिँ मलाई भिनाजुले अनि एकजना पास्टर बुवाको अनि वचन गवाई तानिदिनु भयो अनि मैले त्यो गवाई सुन्न थालेँ अनि मैले त्यो गवाई सुन्दै थिएँ अनि त्यो उहाँले चाहिँ के भन्नुभएको थियो भने अनि जो मान्छे चाहिँ अनि यो क्रिस्टमा विश्वास गरेर पनि अनि छोड्ने मान्छे त यो ठाउँमा जाने चाहिँ यस्तो यस्तो नरकमा पर्ने छ यस्तो यस्तो कडामा पर्नेछ भनेर उहाँले भन्दै गरेको सुने अनि त्यस्तो त्यो गवाईले त अनि उहाँ त्यो वचनको सँगसँगै उहाँले गवाई भारमै हुनुहुन्छ अनि त्यो मैले सुन्दै गर्दाखेरि चाहिँ मलाई कस्तो अनि मलाई चाहिँ कस्तो रुनु मन लाग्यो अनि त्यसपछि मलाई कस्तो डर लाग्यो किनभने मेरो आमाहरू बुवा पनि त्यस्तै हुनुहुन्छ ला मेरो बाबाहरू मै पनि अब यही नरकमा जान्छु होला भनेर अनि मैले कति धेरै मलाई रुनु मन लाग्यो फेरि अनि त्यसपछि म रुँदै प्रार्थना गर्न थालेँ अनि मैले चाहिँ प्रभुसँग मैले के प्रतिज्ञा राखेको थिएँ भने प्रभु जसरी भए पनि मेरो बाबा र मम्मीलाई परिवर्तन हुनुपर्छ मलाई अरू कुरा केही चाहिँदैन मलाई यति भए पुग्छ भनेर अनि प्रार्थना गर्दै मैले निरन्तर गर्दै गर्दै गएँ अनि मैले दिदी र भिनाजुलाई कुरा सेयर गर्दै गरेँ अनि उहाँहरूलाई मैले भन्न थालेँ मेरो अनि दिदी र भिनाजुलाई सबै कुरा मैले सुनाएँ अनि मेरो बाबा र मम्मीको बारेमा अनि प्रार्थना गरिदिनु भयो उहाँहरूले नि प्रार्थनामा सहायता गर्नुभयो अनि प्रार्थना गर्नुपर्छ भनेर भन्नुभयो अनि मैले प्रार्थना गर्दै गएँ अनि म हरेक समयसम्म चाहिँ जहाँ पुगे पनि मैले त्यो आमा र बाबाको लागि मात्र प्रार्थना गर्थेँ मेरो आमा र बुवा जसरी मैले परिवर्तन होस् भन्ने मेरो इच्छा चाहना थियो अनि म जहाँ आगे पनि मैले यही
प्रार्थना गर्थे अनि घरमा अनि सुत्ने बेला कोठामा चाहे म र अनि एउटा प्रतिमा भन्ने हुनुहुन्थ्यो अनि उनीहरू पुरा म चाहिँ सुत्थ्यौँ एउटा कोठामा दिदी र बिनाजुलाई चाहन्छु दिदी र बिनाजुले चाहन्छु त्यो कोठामा सुताउनु हुन्थ्यो अनि त्यसपछि प्रतिमालाई चाहिँ मलाई चाहिँ अरू मान्छे अगाडि उठेर प्रार्थना गर्नु मन लाग्थेन अनि मलाई चाहिँ अलिक कस्तो अप्ठ्यारो लाग्थ्यो प्रतिमालाई चाहिँ प्रतिमा तिमी सुत्ता पहिले भनेर उसलाई मैले पहिले सुताइदिन्थेँ अनि मैले राति अनि राति उठेर प्रार्थना गर्थेँ रुँदै रुँदै प्रार्थना गर्थेँ गर्थेँ त्यसपछि म सुत्थेँ अनि त्यसपछि अनि फेरि बिहान उठ्छु मैले त्यसरी नै प्रार्थना गर्थेँ अनि त्यसरी नै प्रार्थना गर्थेँ मैले अनि त्यसपछि अनि प्रार्थना गर्थेँ अनि अनि प्रार्थना गर्दै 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 जाँदा त मलाई अनि मलाई दिदीले उताबाट फोन गर्नुभयो कि चितवनबाट फोन गर्नुभयो अनि मैले फोन उठाएँ यहाँ नै तिमीलाई कुरा थाहा छ भन्नुभयो अँ थाहा छैन के हो र भनेको मैले अनि आमा बुवा त अलिक परिवर्तन हुनुभयो भन्नुभयो क्या अनि मैले मैले सोचेको पनि थिइनँ अनि त्यसपछि त मलाई कति खुसी भयो अनि होइन होला त्यो त अरू दिनको लागि मात्रै होला भने पनि होइन कति धेरै दिन भइसक्यो आमा त अहिले यस्तो कुरा खानु पनि हुन्न अनि छोड्नु भइसक्यो कति परिवर्तन भइसक्यो आफ्नो तलाई पनि राम्रो भयो भनेर भन्नुभयो त अनि मलाई कति धेरै खुसी भयो किनभने मैले त्यहाँदेखि थाहा पाएँ कि परमेश्वर चाहिँ हाम्रो प्रार्थना सुन्नुहुने रहेछ भन्ने कुरा मलाई कति धेरै अनि फिल भयो अनि परमेश्वर चाहिँ मेरो प्रार्थना चाहिँ सुन्नुहुने रहेछ भनेर अनि हाम्रो हामीले गरेको प्रार्थना चाहिँ त्यसरी परमेश्वरले सुन्नुहुने रहेछ भनेर अनि कति धेरै मलाई फिल भयो अनि मैले थाहा पाएँ अनि अनि त्यसपछि म घर आएँ अनि त्यसपछि मैले दिदी र बिनाजुलाई मैले अनि मैले त्यस समयमा दिदी र बिनाजुलाई सुनाएन अनि घरमा आएर मैले हेरेँ अनि मेरो घरको वातावरण मैले सबै हेरेँ तर कति धेरै म उता उदयपुरबाट आएर घर आएपछि कति पुरै मेरो घर चेन्ज भइसकेको रहेछ अनि मेरो बाबा मम्मी पनि कति धेरै चेन्ज हुनुभएको अनि म त कति धेरै अनि खुसी लागेको अहिले चाहिँ मलाई अहिले मलाई धेरै आनन्द छ किनभने अनि परमेश्वर चाहिँ हाम्रो महान हुनुहुन्छ उहाँले चाहिँ हाम्रो यसरी हाम्रो प्रार्थनाहरू चाहिँ सुन्नुहुन्छ हाम्रो हृदयको सुनाइन्छ उहाँले मात्र सुन्नुहुन्छ उहाँले मात्र बुझ्नुहुन्छ अनि मलाई चाहिँ त्यहाँबाट थाहा पायो कि हाम्रो परमेश्वर चाहिँ हामीले गरेको प्रार्थना चाहिँ सुन्नुहुने रहेछ भन्ने कुरा मलाई एकदमै थाहा भयो अनि त्यसपछि म घर आएँ त्यसपछि मैले आमालाई हेरेँ अनि त्यसपछि कति धेरै अनि मलाई रुन पनि मन लाग्यो उहाँलाई हेरेपछि अनि त्यसपछि उहाँ त अनि कति परिवर्तन हुनुभएको अनि कहिले लाग्छ म अनि यहाँ बस्दै गर्दाखेरि अनि सङ्गति जानुको लागि अलिक ढिलो गर्थेँ अनि सङ्गति गरेर प्रार्थना सङ्गति हुन्छ हाम्रो शुक्रबार अनि अलिक ढिलो गर्थेँ अनि सङ्गति जाने टाइम भइसक्यो त किन नउठेको भनेर भन्नुहुन्थ्यो उहाँले यस्तो प्रश्न गर्नुभयो अनि अस्ति नै मलाई त्यसरी प्रश्न गर्नुभयो अनि म त अनि पहिला चाहिँ मलाई सङ्गति जानु त नै नदिने अनि त्यस्तो मलाई कति धेरै खुसी लाग्यो अनि ल र म जान्छु कि भनेर म हाँस्दै भने अनि त्यसपछि मेरो बाबा चाहिँ अहिले अलिकत जानु त हुन्छ ल जाउँ अनि मलाई चाहिँ लाज लाग्छ सङ्गति जान भन्नुहुन्छ अनि मैले चाहिँ हुँदैन त्यसो भन्नुहुन्छ कि जानुपर्छ जस्तै पानी भयो सङ्गति जानु त हिँड्छु कि म हिँड्छु भने अनि त्यसपछि अनि शनिबार कहिले पनि सङ्गति नजाने हाम्रो घरमा अनि घरेलु सङ्गति हुँदाखेरि मेरो आमा बुबा चाहिँ सङ्गति घरमा हुँदैछ ए मातेर अब मजाले अनि त्यसरी बस्नुहुन्थ्यो अनि सङ्गतिको वास्ता नै गर्नुहुन्थेन अहिले चाहिँ कति धेरै वास्ता गर्ने हुनुभएको छ अनि मलाई सङ्गतिमा अनि अहिले चाहिँ कता कता जानु छ भने अनि मलाई पहिला रेडीको अनि यता यता जानु छ भने ऋण खोजेर हुन्छ कि कसरी हुन्छ मलाई जिताइदिनुहुन्छ अनि परमेश्वरले चाहिँ अचम्मको काम गर्नुभएको छ हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ म परमेश्वरलाई अनि धेरै धेरै अनि हृदयदेखि अनि धन्यवाद दिन चाहन्छु किनभने अनि सक्दैन छैन उहाँलाई धन्यवाद दिनको लागि अनि मेरो घर परिवार चाहिँ त्यसरी चेन्ज भएको छ अनि मेरो घर परिवार यसरी चेन्ज भएको छ अनि मेरो भाइ बहिनीहरूको लागि पनि अनि म धेरै अहिले प्रार्थना गर्छु अनि मेरो भाइ बहिनीहरू चाहिँ अनि बाहिर राखेर पढाउनुहुन्छ अनि आमाहरू बुवाले अनि त्यसपछि मलाई कति धेरै डर लाग्छ मलाई चाहिँ कति धेरै डर लाग्छ अनि मेरो कति धेरै हाम्रो गाउँको मान्छेहरूलाई मैले हेरेको छु त्यसरी बाहिर राखेर पढाएको बच्चाहरू चाहिँ सबैजना बिग्रिएको कोही गाजा खाने कोही यसो ड्रग्सहरू खाने अनि त्यो केटीहरू पनि क्रिस्चियन भएर पनि भागेर विवाह गर्ने मैले यस्तो कति धेरै देखेको छु अनि मलाई कति धेरै डर लाग्छ अहिले अनि म मेरो बहिनीहरूको लागि प्रार्थना गर्छु प्रभु मेरो भाइ बहिनीहरूले तपाईँलाई नबिर्सिन सकोस् तपाईँमा अनि तपाईँको वचनको डर नभएमा रहोस् भनेर मलाई कति अनि म प्रार्थना गर्छु मेरो भाइ बहिनीहरू पनि अनि सँगसँगै अगाडि बढोस् भनेर अनि मेरो बाबा र मम्मी चाहिँ अहिले भर्खर भर्खरसँग तिर्न थाल्नुभएको अनि परिपक्क चाहिँ हुनुभएको छैन तर पहिलाको भन्दा चाहिँ धेरै परिवर्तन हुनुभएको छ अनि यही कारण अनि म धेरै खुसी पनि छु अनि प्रभुलाई म धेरै धेरै अनि धन्यवाद पनि दिन चाहन्छु हुन्छ मेरो अनि आशिष्ट समय राख्न चाहन्छु सबैजनालाई धेरै खुसी।